Nah, Mitra. Mau juga ya, kalau mau nanti. Mau ndang ana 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 Kita ini kan, kita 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 kan, k
अकला मन्दिर दर्शन गरेर जाँदै अब हामी रङबाट आइयो, तर हामीलाई त्यस्तो केही रङ जस्तो लागेन, हामीले राइटै गरेर हामीले किन अनि हाम्रो बाटो रङ गयो त हाम्रो फटाकुमा भाइ ब्याग तैँले चलाउँछ अरे ल हामी चाहिँ श्री अकला देवी मन्दिर वालिङ नपा नगरपालिका बाह्र गुरु गुरुङ के हो त्यो गुरुङ के हो बे त्यो हामी मन्दिर दर्शन गरेर हिँड्ने है त तलबाट आएर यो बाटो आउनु पर्ने छ त हामी उतै गयौँ, हाम्रो यात्रा जारी छ। धन्यवाद आमा, धन्यवाद। आइकॉनिक बाइक, लेजेन्डरी बाइक हो के यो बाइक, चाहिँ हौडा तातेर उलट चले मैले त के भन्छु, म यति त निकाल्नु त भन्छु क्या, बाहिर निकाल्दै त आस्था आएको मलाई, यस्तो बाहिर निकाल्दै डोराउने क्या, यहाँसम्म डोराउनु पर्छ कि यहाँसम्म अलिक ठुलो बाटो पनि त ल यस्तो गरौँ न त, ल छोपाउँदै ल, यतातिर त मिलेन नि त गानु जाले अलिक ख्याल गर, यो धन्न छजना आइएछ के, ताने ताने वो हो हामी त उमारको आफ्नै बाटो हो के, भेटघाट गर्दै हामी तर ल हामी त मकै बारीमा छ्यालभ्याल मकै बारी रहेछ कि यहाँ त
Mokai bari maketa haru mokai na kai gana. Kasto gana na. Chole ra cha. Bakar aude budra. Budra aera yaha. Sarangi anni wala ke? Oh,
बादल तो क्या देखे हो यही वाला लो अब हामी इन लागो ल ल बाइ बाइ बस्न मन थियो मलाई गाउँतिरै अलि दिन तर दुश्मनहरू तन्नै गर्नै पर्ने भएको छ के हामी पनि गइदिनु लागेको ल बाई बाई एकदम रमाइलो छ गाउँ हरन बजाउँदै गर्छ केटाहरू भोट माग्न आए जस्तो लाग्यो यहाँ त गाउँतिर हल कुमार भाइ ल हुन्छ बस्नु है ल ल गए है त मामा ओ ओ ओ बाटो त लास्टै अफ रोड छ ओ ओ जताबाट टेक्सी आउँछ अ जताबाट आउँछ त्यही भएर होला ह चालु पनि हुन्छ त्यहाँ सोध त मलाई भयो भने खाइदिन लागे भयो त्यति बेला बन्न गएछ कि होला ढुङ्गा चुच्चो होइन त्यही हो क्या यो चाहिँ पेट आयो भने कति कफी गरिरहेको म त भरिदिन्छु छोडिदिनु एकैछिन त्यो हट गर्दैन केले भनेर
Jam guruji. Thank you.
Rajuto bedana moja garcha ta keval lada moja garchu na keval Matrei samjana, Ule ra aicha tati ra dadi garo gaada yaar challi age ran juto sona se khelai back number me Baik, mati nih, rey. Gimana hantu?
Later.